स्वागत छ सेयर मार्केट ज्ञानी नेपाली युट्युब च्यानलमा। र आज म चाहिँ हामीले चाहिँ सेयर बढेको र घटेको कहाँबाट थाहा पाउने र हामीले कुन मोबाइल अथवा कुन वेबसाइट कुन एपबाट हेर्ने त्यो भन्न गइरहेको छु। यदि तपाईँहरू चाहिँ जान्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई मन परे लाइक सब्सक्राइब सेयर गर्नुहोला। भर्खर नयाँ नयाँ लगानीकर्ताहरूले चाहिँ आइपिओ भर्नुहुन्छ र आइपिओ परेपछि चाहिँ हाम्रो सेयरको मूल्य चाहिँ हामीले कहाँबाट हेर्ने, सेयर बढ्यो कि घट्यो कसरी थाहा पाउने भन्न जिज्ञासा राखिराख्नु भयो र भर्खर आज म चाहिँ यो नि भन्न गइरहेको छु। यदि तपाईँहरू भर्खर सेकेन्डरी मार्केटमा छिर्दै हुनुहुन्छ भने तपाईँहरूलाई कस्तो सेयर पर्दा घाटा पर्दैन, तपाईँहरूले चाहिँ कस्तो सेयर किन्दा फाइदा हुन्छ त्यो भन्न गइरहेको छु। र पहिला हामी लागौँ, हामीले चाहिँ अब सेयरको मूल्य चाहिँ कसरी हेर्ने र आजको चाहिँ आज चाहिँ आइतबार जेठ 23 गते रहेको छ र आज चाहिँ हामीले आजको सेयर मूल्य चाहिँ कसरी हेर्ने। पहिला सुरु चाहिँ तपाईँहरूको चाहिँ मोबाइलको एपमा चाहिँ नेपाली पैसा, अब हामीले चाहिँ नेपाली पैसा हेरौँ। नेपाली पैसामा चाहिँ पहिला चाहिँ यस्तो आउँछ। अब यसमा चाहिँ हजुरले चाहिँ अपकमिङ आइपिओहरू हेर्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट अपर्च्युनिटीमा जानु र आइपिओमा थिच्नु। अहिले चाहिँ आइपिओ कुनै पनि अपकमिङ छैन र राइट सेयरहरू चाहिँ अब म्युचुअल फन्ड डिभेन्चरहरू तपाईँहरूले यहाँ कसरी कहिले आउँछ भन्ने तपाईँहरू यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। र अर्को टुडे सेयर प्राइस, अब तपाईँहरूले चाहिँ क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले चाहिँ सेकेन्डरीमा मानौँ हामीले तपाईँहरूले चाहिँ अब बेच्न लाउनु भयो नम्बर अफ सेयर, तपाईँले चाहिँ 20 किता चाहिँ सेयर चाहिँ सेकेन्डरी मार्केटबाट किन्नुभयो। तपाईँले किन्दा चाहिँ तपाईँको चाहिँ 480 रुपियाँ थियो, अब बेच्दा चाहिँ तपाईँको चाहिँ 580 भयो। अब 80 भइसकेपछि अब हामीलाई कति फाइदा आउँछ कति घाटा गर्दा टोटल एमाउन्ट यति आयो। ब्रोकर कमिसन 46 रुपियाँ, 1.74 डिमेट फी गर्दाखेरि प्रफिट एन्ड लस तपाईँको चाहिँ यहीँ देखाउँछ 1768 रुपियाँ। यो पनि छ। र अब हामीले चाहिँ सेयरको प्राइस चाहिँ टुडे सेयर प्राइस भनेर यहाँ हेर्ने। ल आज चाहिँ कति बढेछ कति, अब हामीले चाहिँ आज चाहिँ उसको हेरौँ एनएमबी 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 ब्याङ्क लिमिटेड चाहिँ आज चाहिँ लगभग हिजो चाहिँ 442 थियो, अस्ति हिजो चाहिँ आज चाहिँ 450 पुगेछ। यसको चाहिँ यहाँ तल डिटेल पनि दिइराखेको छ। र अब अर्को हेरौँ, हामीले चाहिँ निफ्राको हेरौँ। निफ्रा निफ्रा आज चाहिँ 500, निफ्रा चाहिँ आज 555 पुगेको छ। हिजो 533 र आज चाहिँ 555। र यसरी नै हामीले चाहिँ योबाट चाहिँ हामीले चाहिँ सेयर कति बढ्यो कति घट्यो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को एप रहेको छ, यस्तै रहेको छ, अर्को एप रहेको छ मेरो लगानी। तपाईँहरूले चाहिँ भन्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ प्रायः जस्तो चाहिँ मेरो लगानीबाट नेपाली पैसा र मेरो लगानीबाट हेर्न सक्नुहुन्छ। र नेपाली पैसामा चाहिँ लाइभ ट्रेनिङ त्यति दिन्न। र यो मेरो लगानीबाट चाहिँ हामीले हेरौँ मार्केट हेरौँ। अब लाइभ ट्रेनिङ चाहिँ मैले चाहिँ अब चाहिँ अघि हामीले हेरेको थियौँ एनएमबी ब्याङ्कको। अघि हामीले यहाँ हेर्दा 450 थियो र अहिले 455। नेपाली पैसामा चाहिँ अलिकति ढिलो आयो र यसमा चाहिँ अलिकति चाहिँ चाँडो फास्ट भयो। र यसले चाहिँ हेर्नु आज कति पर्सेन्ट चेन्ज भयो र टोटल 2 विकको हाइलो भ्यालु दिन्छ, 120 एभरेज दिन्छ, डिभिडेन्ड बोनस र सेक्टर कमर्सियल पिबी यसमा चाहिँ सब देखिन्छ। र अब यसको बारेमा न्युज हेर्न छ भने नि तपाईँहरूले एनएमबी ब्याङ्कको उच्च गर्दा यसको न्युज अनि प्राइज हिस्टोरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसबाट चाहिँ धेरै सुविधा रहेको छ। अब यसबाट अर्को कुरा चाहिँ के फाइदा छ भने हजुरहरूलाई चाहिँ यसमा चाहिँ हजुरले चाहिँ न्युजहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै कोभिड-19 लागेर आज कतिलाई सङ्क्रमित भयो कतिलाई निको भयो, यसबाट तपाईँले न्युज पनि हेर्न सक्नुहुन्छ। र अनि त्यहाँबाट चाहिँ हजुरले चाहिँ यसबाट चाहिँ डाटा एनालाइज यसको चाहिँ डाटा एनालाइज पनि गर्न सकिन्छ। र यसमा चाहिँ हामीले प्याक किन्नुपर्ने हुन्छ, 1 मन्थको 400 छ। र यसमा चाहिँ अर्को कुरा के रहेको छ भने हामीले अघि सेयर क्यालकुलेटर, अब हामीले चाहिँ बाई एन्ड सेलको सेयर क्यालकुलेटर अघि जस्तै हामीले चाहिँ 20 किता 280मा किनेको थियो। पर्चेस प्राइस भनेको पर्चेस प्राइस चाहिँ हामीले चाहिँ 150मा 150मा चाहिँ क्वान्टिटी चाहिँ 10 किता र सेलिङ प्राइस क्यालकुलेट अहिले चाहिँ मिलेको छैन, सेल्फ अन्डर मेन्टेन्स भएको छ। र यो आएको चाहिँ यसको चाहिँ यहाँ चाहिँ प्रफिट भनेको छ, यसमा चाहिँ प्रफिट भनेको छ। अनि कति लाग्छ चार्ज
कति उस यसमा चाहिँ सब डिटेल दिन्छ। र अर्को भन्न गइरहेको छु, हजुरहरू चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने दोस्रो बजारमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो सेयर किन्दा ठिक हुन्छ र यदि तपाईँहरूलाई चाहिँ कस्तो सेयर किन्दा ठिक हुन्छ त्यो जान्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ प्रायः जस्तो चाहिँ तपाईँ नयाँ लगानीकर्ता र पहिलोचोटि चाहिँ सेयर मार्केटमा छिरेर दोस्रो बजारमा सेयर किन्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ प्रायः जस्तै म चाहिँ रिकमेन्ड चाहिँ तपाईँहरूलाई चाहिँ ब्याङ्कको किन्न गर्छु। यदि तपाईँ ब्याङ्कको चाहिँ त्यदि लत्तै घट्ने लत्तै बन्नी पनि हुन्न, ठिक्क हुन्छ। र यदि तपाईँहरूले चाहिँ सुरुमा ब्याङ्कको किन्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ मार्केट बुझ्न सजिलो हुन्छ र तपाईँले 1-2 महिना मार्केट बुझेर चाहिँ बल्ल अरूको अरूको किन्न त्यो चाहिँ म चाहिँ रिकमेन्ड गर्छु। र धेरैजसो चाहिँ अहिले फेसबुक ग्रुपहरूमा चाहिँ आज निफ्राको कति पुग्ला भन्छ भन्ने पोस्ट हुन्छ र अर्कोले 600 भन्छ, अर्कोले 700 भन्छ। बुम बुम गर्दा गर्दा नयाँ लगानीकर्ताहरूले त्यसकै आधारमा किन्नुहुन्छ र धेरै लगानीकर्ताहरू चाहिँ त्यस्तै गरेर चाहिँ घटेको घाटा पाएको हामीले देखिरहेका छौँ। तपाईँहरू चाहिँ त्यस्तो कुरा नसुनी नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यसबाट चाहिँ सुरुमा चाहिँ ब्याङ्कको किन्दा चाहिँ धेरै राम्रो हुन्छ। मार्केट बुझ्नको लागि ब्याङ्कको किन्दा चाहिँ धेरै राम्रो हुन्छ। र अर्को रहेको चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ ब्याङ्कको किन्दा चाहिँ अब ब्याङ्कको कसरी मार्केट हेरौँ, लाइभ ट्रेनिङ पनि अब हामीले चाहिँ कुनको हेरौँ भन्दा नबिल नबिल ब्याङ्क। आज चाहिँ नबिल ब्याङ्कको चाहिँ प्राइस भ्यालु चाहिँ 1325 रहेको छ र चेन्ज चाहिँ 1.22% छ। र अब यो चाहिँ अब तपाईँहरूले चाहिँ यस्तै नबिल ब्याङ्कहरूको चाहिँ अब यो नबिल ब्याङ्क चाहिँ अलिकति चाहिँ प्राइस चाहिँ हाई नै छ। तपाईँहरू चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अलिकति झ्याप्प अब 10 किता किन्न पऱ्यो भने नि यसको चाहिँ 13,000 रुपियाँ लगभग त्यति गइसके तपाईँहरूले चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने अलिक सस्तो सस्तो ब्याङ्कहरू किनेर खोज्न सकिन्छ। जस्तै मेगा ब्याङ्क। यो चाहिँ यहाँ के सर्भिस अन्डर मेन्टेनेन्स सर्भिस मेन्टेनेन्स भएर भयो कि के भयो? हामीले चाहिँ अर्कोमा हेरौँ, नेपाली पैसामा हेरौँ अब यसको चाहिँ नेपाली पैसा। नेपाली पैसामा चाहिँ मेन्टेनेन्स भइरहेको छ। र यदि तपाईँहरू चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरूले चाहिँ झ्याप्पै अब महँगो महँगो सेयर किन्न चाहिँ झ्याप्प हाइड्रो पावरहरूको चाहिँ नकिन्न रिकमेन्ड गर्छु म चाहिँ। तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ प्रफिट कमाउनको लागि भन्दा पनि मार्केट बुझ्नको लागि भनेर चाहिँ प्रायः जस्तो ब्याङ्कको सेयर खरिद गर्नु। ब्याङ्कमा धेरै नोक्सान पनि हुन्न र धेरै बोनस। त्यसै गरी चाहिँ यदि तपाईँहरूलाई चाहिँ यो चाहिँ भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नु होला। यसको आइसकेको छ र अब आज प्राइस सेयर अघि मैले मेगाको यहाँ मेगाको मेगा ब्याङ्क नेपाल लिमिटेड र यसको चाहिँ रहेको छ सेयर भ्यालु चाहिँ 312। यसको चाहिँ 312 रहेको छ। 1 मन्थ भ्यालुसम्म चाहिँ हामीले हाईमा हेर्न सकिन्छ। यसको चाहिँ 306.19 पनि पुगिरहेछ। 295, 327। यसको चाहिँ धेरै बढेकै रहेनछ। यसको चाहिँ त्यति तपाईँ ब्याङ्कको चाहिँ धेरै भन्नाले बढ्दैन भन्न पनि बढ्न त बढ्छ। तर अरू हाइड्रो पावरको चाहिँ 1 महिनामै कुनैको 1200बाट 1800, 1800बाट 2900, 3000, 4000 हुने। तर ब्याङ्कको चाहिँ अलिकति ढिलो तरिकाले बढ्छ। र तपाईँहरू चाहिँ सुरुमा चाहिँ प्रफिट कमाउनको लागि भन्दा पनि तपाईँहरू चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने दोस्रो बजारमा चाहिँ मार्केट बुझ्नको लागि भनेर चाहिँ तपाईँहरू चाहिँ ब्याङ्कको सेयर किन्न म चाहिँ रिकमेन्ड गर्छु। र यदि तपाईँहरूको चाहिँ फेसबुकहरू म्यासेन्जरमा चाहिँ ग्रुप च्याटमा हुन्छन् र ग्रुप च्याटमा चाहिँ कुनैले चाहिँ त्यसको आधारमा चाहिँ यो किन्नुहोस् ऊ किन्नुहोस् भन्नुहुन्छ र त्यसको आधारमा धेरै लगानीकर्ताहरू चाहिँ फसेको भन्दा नि हामीले चाहिँ घाटा परेको चाहिँ देख्न सकिन्छ। यदि तपाईँहरू त्यस्तै किन्न सक्नुहुन्छ भने राम्रोसित तपाईँले हेरेर बुझेर मात्र किन्नु होला। र तपाईँ आजको मार्केट आइसकेको छ र हिजो 345 रहेछ मेगा ब्याङ्कको र आज 354। आज चाहिँ 358। र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन परे लाइक
च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नु हो र यदि तपाईँहरू चाहिँ यो च्यानलमा यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब बटन थिचेर छेउमा रहेको बेल आइकन पनि थिच्नु होला ताकि हामीले हालेको कुनै भिडियो पनि तपाईँको सामु चाहिँ चाँडै नै आइपुग्दछ। हस्।